नमस्कार स्वागत छ यो हो एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन दर्शक पनि सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु आजको कार्यक्रममा म तपाईँहरूलाई विशेष व्यक्तित्वसँगको कुराकानी ल्याउने जमर्को गर्दैछु तपाईँहरूको माझमा मैले तिन तहका सरकारका गतिविधि प्रस्तुत गर्ने गरेको छु कहिले सङ्घीय सरकारका गतिविधि कहिले प्रदेश सरकारका गतिविधि त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू आज मैले पृथक व्यक्तित्वलाई निम्ताएको छु स्टुडियोमा उहाँ हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीज्यू नमस्कार नमस्ते स्वागत छ तपाईँलाई एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा धन्यवाद हजुरले अब यस्तो लोकप्रिय बोलाउनु पुनः धन्यवाद दिन चाहन्छु यहाँ एउटा व्यक्तित्व हुन त यहाँको धेरै कुराहरू मलाई थाहा नहुनसक्छ तर पनि अहिलेको यो अवस्थामा देश सङ्घीयतातिर गइसक्यो समृद्धिको बाटो फैलाइरहेको अवस्था नयाँ युगको नयाँ कुराहरू थालनी भइरहेको छ यति बेला पनि धेरै विमानस्थलहरू अस्तव्यस्त नेपालका छन् र एउटा अहिले तत्कालीन अवस्थाबाट हेर्दा एउटा नेपालको विमानस्थललाई त्यस्तो सुरक्षित विमानस्थल र सुन्दर विमानस्थल मानिरहेका छैनन् विदेशले केही भनाइहरू राखिदिनु अनुरोध अनुरोध गर्छु तपाईँ कार्यकालमा तपाईँले आउँदा आएपछि के, आए के उपलब्धि मलाई काम गर्नुभयो जो हिजो थिएन धन्यवाद मैले हजुरको सुरुवात कहाँबाट गर्न चाहेँ भने काठमाडौँ विमानस्थलको म कुरा गर्न चाहन्छु अहिले अरू विमानस्थलमा हामी पछि जाउँला होला काठमाडौँ विमानस्थल हामी नेपालीको सिभिलाइजेसनको मेरो मात्रै हामी नेपालीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशको मुहार हो यो मानेमा हामी कहाँ आउने विदेशी पहिलो आउने विदेशी अब हामी ल्यान्डल कन्ट्री भएको नाताले हामी कहाँ आउने पहिलो विदेशी काठमाडौँ एयरपोर्टमा झर्छन् काठमाडौँ एयरपोर्टमा झरिसकेपछि उनले समग्र नेपाल कस्तो रहेछ भन्ने उसले आकलन गर्न सक्छ भनिन्छ मर्निङ सोज द डेज फर्स्ट स्टेज सोज द लास्ट स्टेज विगतमा समस्या चुनौतीहरू थिए अहिले पनि छन् भविष्य रहनै रा, सक्लान् तर सीमित साधन स्रोतमा जे गर्न सकिन्छ त्यो हामीले प्रयास त गर्नै पर्छ अब यहाँले यहाँ कतिचोटि अन्तर्राष्ट्रिय विमान जानु भएको छ मैले मलाई हेक्का भएन तर विगतको भन्दा केही सुधार मेरो टिमले मैले होइन मेरो टिमले पक्कै गरेछ जस्तो मैले यहाँलाई एउटा सेयर गरौँ हिजो हामीले जहिले पनि के सुन्थ्यौँ भने अन्तर्राष्ट्रिय विमानस्थलमा साधारण कुरा टोइलेट दुर्गन्ध छ फोहोर हुन्छ पानी हुँदैन भन्ने सुन्थ्यौँ हुँ। आज फेरि हजुरहरूलाई चाहिँ मैले एउटा निवेदन गर्न चाहिँ हजुर एकचोटि गरेर हेर्दैछु अहिले हजुरहरूले भन्नुहुन्छ विदेशको जतिको त नहोला तर कम्पनी छैन है किन साधन स्रोत सबै कुरा हेर्नुपर्ने हुन्छ एयरपोर्ट भनेको बाहिरको एउटा रिजम्बलेन्स भन्छ इङ्ग्लिसमा एउटा छाया पनि हो जस्तो गोल्डेन गेटको बाहिर बर्खामा यहाँलाई म अब भन्नै पर्दाखेरि ढल बगिरा हुन्छ हिउँदमा धुलो बगिरा के धुलो हुन्छ जा जा। जा? जा। त्यो कहाँ जान्छ त उडेर एयरपोर्टमै जान्छ हिलो कहाँ जान्छ एयरपोर्टमै जान्छ अब त्योले पनि हामीलाई असर गरे गराएको छ तर त्यो भन्दैमा म मेरो दायित्वबाट म पछि पाउँदिनँ मैले सरसफाइमा ध्यान दिनै पर्छ दोस्रो कुरा हिजो भनौँ न पाँच सात महिना पहिलासम्म कुहिहरू भुइँमा सुतेको कु, हामीले ट्विटरमा सामाजिक सञ्जालमा देख्थ्यौँ एउटा चेयरको व्यवस्था गर्न सकेन त्रिवन विमानस्थल भनेर मैले पनि भन्ने गर्थेँ जबकि म त्यहीँको भए तापनि आज म आउने बित्तिकै पाँच सयवटा मैले कुर्सीको व्यवस्था गरेँ पाँच सयवटा कुर्सी गर्ने बित्तिकै अहिले त्यो समस्या रहेन दोस्रो एसी गर्मीमा हम्किने जाडोमा जाडोले काँप्ने भएको थियो अहिले मैले आउने बित्तिकै सेन्ट्रल एसीको सिस्टम गराइदिएँ त्यो अहिले कुनै पनि तपाईँ हेर्नुहोला डोमेस्टिक के अरे पार्टी हरेक ठाउँमा सेन्ट्रल एसीले कभर गरिएको छ त्यहाँको एसी लगाएर मैले फेरि डोमेस्टिकमा लगाइदिएँ त्यहाँ पनि त्यहाँ पनि विदेशी हुन्छ त्यहाँ पनि नेपालीहरू हुन्छन् त्यहाँ पनि समस्या हुन्छ त्यहाँ पनि यात्रुहरू हुन्छन् र कस्तो थियो भने हिजो डोमेस्टिक स्टाइल हजुर हाम्रो सानो थियो न बस्ने ठाउँ थियो न न गर्मीबाट बस्ने ठाउँ छ न बज्ने ठाउँ छ न कुर्सी छ न पानी छ न न व्यवस्थित थियो अब आज गएर हजुरले हेर्नुभयो भने तर मैले यसमा अर्को कुरा एउटा जोड्न चाहेँ मेरो महानिर्देशक जो जो मेरो हाकिम हुनुहुन्छ उहाँको र पर्यटन मन्त्री श्री रविन्द्र अधिकारी मन्त्रीज्यूको चाहिँ पूर्ण सहयोग छ र स्पेसली पर्यटन मन्त्रीज्यूको त अहिले मैले यस्तो देखाएको छु राति एघार बजे पनि फोन गरेर चाहिँ मलाई निर्देशन दिइराख्नुहुन्छ त्यसले गर्दाखेरि मलाई पनि काममा हौसला भयो किन म तिस वर्षको इतिहास छ मेरो सिभिल एभिएसनमा मैले धेरै कुरा देखेको छु तर कसरी गर्ने किन गर्ने कहाँ गर्ने भन्ने <पड़ी> कुरा हेक्का मलाई छ र मैले जुन दिन जागिर खाएर म या ट्राफिक कन्ट्रोलर भएँ मैले त्यो दिन त्यो पदमा गएपछि केही गर्छु म होइन धेरै गर्न सकुला नसकुला धेरै होला नहोला सुरुवात चाहिँ गर्छु मैले भनेको थिएँ र अलिकति पहिलो खुड्कुला मैले सारेको छु हजुर तपाईँहरू सबै मिडिया साथीभाइ सबैको साथी साथी मलाई सहयोग <णिग़ुुुुुुुु�> चाहिन्छ अब हिजोको तपाईँले हेर्नुभयो भने जहाज अढाई अढाई घन्टासम्म दुई दुई घन्टासम्म कन्जेसन हुन्थ्यो किन हामीले एउटै समयमा हामीले सबै जहाजलाई दियौँ टाइम दियौँ हाम्रो स्लट कमिटी भन्छ त्यसले हामीले टाइम दिउँ त्यसले गर्दाखेरि कुनै समयमा जहाजे जहाज अरू बेला चाहिँ हाइसन्छु जहाज नहुने त्यो नहोस् भनेर म आइसकेपछि हामीले त्यसलाई रिभाइभ गर्यौँ हामीले त्यसलाई चेन्ज गऱ्यौँ अब हामीले बाँडेका छौँ अझै पुगिसकेका छैन तर अहिले हजुरले हेर्नुभयो भने म्याक्सिमम् डिले भनेको आधा घन्टा अब वेदरले बिग्रियो हजुर काठमाडौँमा भिजिबिलिटी जिरो हुन्छ कहिलेकाहीँ अब त्यस्तोमा त जहाज रोकिन्छ अनि एकैचोटि उड्दाखेरि त हुन्छ होला तर नर्मल कन्डिसनमा अहिलेको यो भनेको पिक सिजन हो अहिले हामीले दिनमा कहिलेकाहीँ त पाँच प्लस मुभमेन्ट हामीले गरेर हुन्छौँ तर यहाँले कन्जेसन जुन भन्छ स्काई कन्जेसन आकाशमा हुने जाम आधा घन्टाभन्दा बढी हुँदैन त्यो कारण के भने साढे अठार घन्टा बिमान सञ्चालनलाई हामीले एकैच घन्टा लग्यौँ टावर छ बजे सुरु हुन्थ्यो भने हामीले पा साढे पाँच गऱ्यौँ डोमेस्टिक टर्मिनल छ बजे सुरु हुन्थ्यो भने हामीले पाँच बजे गऱ्यौँ र यसमा मलाई नेपाल प्रहरी जुन विमानस्थलमा हुनुहुन्छ कस्टम इमिग्रेसन सबै निकायले मलाई पूर्ण सहयोग गर्नुभएको छ त्यसकारण अहिले केही मुहार म पुरै गरेँ एकदमै राम्रो गरेँ भन्न चाहन्न केही सुरुवात चाहिँ भएको छ र यहाँले पनि अनुभव गर्नु होला केही भएको छ र अझै पनि केही छ भने हजुरहरूको सुझाव मैले अझै प्रश्न हुन चाहेँ जुन आकाश मार्गमा लामो समय म आफै पनि बस्या छु तिस मिनटको उडान पैतालिस मिनट के भन्छ मैले अघि नै दुइटा कारण छ एउटा सबै जहाजलाई जस्तो अन्तर्राष्ट्रिय जहाजलाई हामीले एउटै समयमा टाइम दिनु त्यो गर्दाखेरि के हुन्छ भने सबै जहाज एकैचोटि आउँछ उहाँको सेड्युल हुन्छ उनीहरूको पनि ट्रान्जिट हुन्छ त्यसले कन्जेसन भयो दोस्रो यहाँले भने जस्तै कहिलेकाहीँ के हुनसक्छ मैले अघि नै भने काठमाडौँको टोपोग्राफी भनेको अरू समतल भूमिभन्दा फरक छ यहाँ हजुरको कहिलेकाहीँ बाहिर घाम लागिरहेको हुन्छ काठमाडौँ एयरपोर्टमा जिरो भिजिबिलिटी हुन्छ mm. जिरो भिजिबिलिटी रनवे हाम्रो क्लोज हुन्छ फेरि हाम्रो एयरपोर्टको नेचर कस्तो छ भने एउटा इङ्ग्लिसमा शब्द छ हिट्रोजेनियस भन्छ हेलिकप्टर पनि उड्या छ डोमेस्टिक पनि उड्या छ अठार सिटर पनि उड्या छ साढे तिन सय सिटर पनि जहाज उठ्छ यहाँ त्यो हिट्रोजेनियस हाम्रो भयो अरू देशमा के हुन्छ डोमेस्टिक छुट्टै हुन्छ हेलिकप्टरको छुट्टै हुन्छ इन्टरनेसनलको छुट्टै हुन्छ हाम्रो त छैन त्यसकारण चाप हुनसक्छ त्यही कुरालाई हेक्का राखेर मैले अघि जुन भने टावरलाई मैले आधा घन्टा पहिला खोल्न लगाएँ विमानस्थल एक्काइस घन्टा लगेँ सञ्चालनको समय केही सुधार भएका छन् अब यो गरे यी कुराहरूले कम भएको छ अर्को कुरा के छ भने हाम्रो चाहिँ के हुन्छ भने लुक्ला फ्लाइट र ट्राफिकमा के हुन्छ भने लुक्ला सिजनमा सयवटा फ्लाइट हुन्छ हजुरको एक दिनमा अब त्यो उड्ने त यहीँबाट हो एउटै जहाजले एक मिनट लियो भने सय मिनट त त्यसैलाई मात्रै चाहियो भने डेढ दुई घन्टा त्यसलाई चाहियो त्यो त सम्भव छैन कम्तीमा एउटा जहाज र अर्को जहाजमा दुई मिनट तिन मिनट चार मिनटको डिफरेन्स हुन्छ डोमेस्टिक पनि भन्दाखेरि कसरी टाइम म्यानेज गर्ने त्यसकारण हामीले चाहिँ यी कुराहरू गरेका छौँ र अहिले यसपालिबाट मैले अझ के गरेका छु भने मैले हाम्रो आन्तरिक विमान सेवा चालकहरूसँग उहाँको प्रोपाइटरहरूसँग बसेर कृपया तपाईँहरू यहाँ जाम गरेर यहाँ ढिलो उड्नुभन्दा अब रामेछापबाट उडिदिनुहोस् भनेपछि अहिले उहाँले धेरै फ्लाइट रामेछापबाट गर्नुभएको छ रामेछाप लुक्ला लुक्ला रामेछाप अनि रामेछापबाट यहाँ चाहिँ गाडीमा ल्याउनुहुन्छ त्यसले पनि अलिकति चाप घट्याएको छ त पूर्ण रूपमा घटेको छैन घटिएको छ यी कुराहरू सुधारका कुरा जस्तो मैले यहाँलाई भनौँ अब हामीले तुरुन्तै अप्रिल फर्स्टबाट अङ्ग्रेजी टू थाउजन्ड नाइन्टिन अप्रिल फर्स्टबाट हामीले रनवे रिहाबिलिटेसन गर्दैछौँ त्यो भनेको पुरा नयाँ रनवे अहिले भएकोलाई खुर्केर नयाँ राख्ने अब त्यसको आफ्नो साइज हुन्छ मोटा त आफ्नो ठाउँमा छ त्यो गर्दैछौँ दोस्रो अहिले हाम्रो के छ भने रनवे र हाम्रो ट्याक्सीवे भन्छ जुन रनवेमा जहाज कुद्छ ट्याक्सी वेमा हामी आउँछौँ त्यो आधा छ हाम्रो त्यसले गर्दाखेरि पनि हामीलाई टाइम चाहिँ धेरै कम हाम्रो मार्जिन बस्यो त्यसलाई हामीले अब पुरै रनवे जत्रो छ ट्याक्सी पनि हामी त्यत्रै गर्दैछौँ त्यसले गर्दाखेरि टाइम हाम्रो सेभ हुन्छ र त्यसले कन्डिसन कम गर्छ तेस्रो अहिले भएको हेलिप्याडलाई म अहिले भएको ठाउँभन्दा डेढ सय मिटर दक्षिण लाँदैछु त्यहाँ हेलिप्याड नयाँ बनाउने यहाँ त्यहाँ हेलिप्याड बनाउने टर्मिनल बिल्डिङ सबै त्यहीँ गर्ने र हेलिकप्टरको कुनै पनि यताबाट चाहिँ कनेक्सन नगर्ने यी कुराहरूले हजुरको कन्डिसनलाई कम गर्छ प्या पेसेन्जरलाई सुविधा हुन्छ जुन विमानस्थलमा दुर्घटना कसरी भइरहेका छन् कस्ता खालका जहाजहरू बढी आए किन गरी भित्राइन्छ यो जहाजहरूलाई अथवा पाइलटहरूको लापरवाही अथवा विमानस्थलको यसलाई अलिकति केही स्पष्ट पाँच ठिक छ अब कुरा के हुन्छ भने आफ्नो गल्ती पनि लुकाउनु हुँदैन यहाँले जुन भन्नुभयो विमानस्थलको दुर्घटनाको विषयमा हाम्रो काठमाडौँ विमानस्थलहरूको एउटा चाहिँ के छ भने टोपोग्राफी मैले अघि नै भने कचरो आकारको छ चारैपट्टि पाहाडले घेरिया छ बिचमा रनवे छ समतल भूमि छैन एकचोटि जहाज भ्यालीमा छिरिसकेपछि उसलाई निस्किन अलिक समस्या हुन्छ हाम्रो टोपोग्राफीको लागि दोस्रो हाम्रो वेदर कन्डिसन काठमाडौँमा घाम लाछ तपाईँको बिस मिनट टाढा जानुहोस् पानी परिरहेको हुन्छ के अरे हुसु लागिरहेको हुन्छ यी कुराहरूले केही असर गरेर हुन्छ तेस्रो कुरा विगतमा कतै कमी कमजोरी भएर सेफ्टीमा कतै कुनै केही भएको रहेछ भने मलाई थाहा छैन तर अहिलेको परिप्रेक्ष्यमा सिभिल एभिएसन अथोरिटी अफ नेपाल जुन बबर महलमा छ उहाँहरूको सेफ्टी डिभिजनले सेफ्टी एउटा निर्देशनालाई छ उहाँहरूले जहाजलाई एकदम टाइम टु टाइम चेक गर्ने पाइलटलाई चेक गर्ने उहाँको लाइसेन्स चेक गर्ने इन्स्ट्रुमेन्ट हेर्ने यी कुराहरू एकदम एक गर्नुभएको त्यस कारण विगतको भन्दा अहिले दुर्घटना धेरै कम भएको छ तर भाजा भनेर पनि खुसी हुने छैन दुर्घटना भनेको न्यूनै हुनुपर्छ तर भनिन्छ विपत्ति बाजा बजार आउँदैन एक्कासी आउँछ जस्तो अस्तिको कुरा यहाँले हेक्का राख्नुभयो इन्डोनेसियाबाट उडेको जहाज एक सय उनासी वान एटी नाइन पेसेन्जर एकैचोटि समुद्रमा खस्यो जस कोही पनि बाँचेनन् त्यो त समतल भूमि थियो तर हामीभन्दा धेरै डेभलप कन्ट्री धेरै राम्रो जहाज भनिन्छ भने किन दुर् दुर्घटना भयो त र अर्को कुरा म यहाँलाई जोड्न चाहेँ जुन दिन युएस बाङ्लाको जहाज हाम्रो यहाँ एक्सचेन्जमा पऱ्यो त्यो दिन विश्वमा मैले थाहा पाएको चारवटा हेलिकप्टर दुर्घटनामा परेको थिएँ एउटा टर्कीमा एउटा इरानमा दुइटा अमेरिकामा त्यो त सबै हामीभन्दा सम्पन्न देश हुन् हामीभन्दा सम्पन्न इन्स्ट्रुमेन्ट छ त्यो किन भयो त त्यही कारण भवितव्य भन्ने कुरा भएर गरिब देशमा हुने धरीमा नहुने हुँदैन चाहेर हुने कुरा होइन हजुर र अर्को मैले एउटा कुरा जोड्न चाहेँ विगतको तुलनामा काठमाडौँ होस् अरू हाम्रो पहाडी भेभागमा होस् धेरै कम भएको छ किनभने हजुरले रेकर्ड हेर्न सक्नुहुन्छ रेकर्ड मैले मात्रै बोलेर हुनु रेकर्डमै हुन्छ तर अझै कसरी कम गर्न सकिन्छ भनेर हाम्रो टिम हाम्रो म्यानेजमेन्ट हाम्रो सबै हामी लागिरहेछौँ जस्तो अस्ति भर्खरै हामीले फेब्रुअरी फर्स्ट तारिकदेखि हामीले एउटा एमएसएसआर रेडार राखौँ त्यो भनेको लेटेस्ट रेडार हो जसले बी टू हन्ड्रेड नटिकाल मा माइल भनेको सुर्खेतसम्मको हाम्रो टावरमा बसेको साथीभाइले त्यो जहाज देख्नुहुन्छ त्यो जहाजको पैसा के छ थाहा पाउनुहुन्छ त्यो भयो भने के अरे उहाँले यहाँ प्लान गर्न सक्नु भयो नि त ए त्यो जहाज त्यहाँ छ योलाई आउन यति मिनट लाग्छ त जान यति मिनट लाग्छ भने चाहिँ यी कुराहरू हामीले सुधार गरिरहेको छौँ विगतको भन्दा धेरै चेन्ज भएको छ यहाँनिर समस्या र चुनौती कस्ता छन् चुन अलिकति काठमाडौँ मैले भने काठमाडौँ विमानस्थलको सबभन्दा ठुलो चुनौती भनेको हाम्रो एउटा रनवे छ एउटा रनवेले गर्दाखेरि हामीले चाहिँ चाहेको कन्जेसन चाहेको ट्राफिक भोल्युम हामीले चेन्ज गर्न सकेका छैनौँ दोस्रो हाम्रो बस्ती धेरै नजिक छ अब अर्को रनवे बनाउनलाई हामीलाई ठाउँमै पुग्दैन उतापट्टि पेप्सीकोला चाहिँ यतापट्टि यहाँले देखिहाल्नु भयो त्यो एउटा समस्या भयो दोस्रो कुरो हाम्रो भौगोलिक बनावट नै मैले अघि नै भने भौगोलिक बनावट नै हाम्रो समस्या छ भने काठमाडौँको टोपोग्राफिकल तेस्रो हाम्रो टर्मिनल बिल्डिङ सानो भयो अब यसलाई तुरुन्त भत्काएर बढाउने पनि ठाउँ रहेन त्यस कारण अहिले हामीले भैरव विमानस्थललाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नेपट्टि हामी लागिरहेछौँ र मान्य मन्त्रीज्यूको पटक पटकको निर्देशन भएको कारण पनि त्यो अबको एक वर्ष पनि त ढिलो नै एक वर्ष नभए छ महिनाभित्र भैरवा विमानस्थल सञ्चालनमा आउँछ अबको अढाई वर्षभित्र पोखरा विमानस्थल सञ्चालनमा आउँछ त्यसले गर्दाखेरि काठमाडौँको लोड पनि कम हुन्छ काठमाडौँको चाप पनि कम हुन्छ र काठमाडौँलाई हामी कन्ट्रोल पनि गर्न सक्छौँ त्यो भनेर फेरि अहिले भएकोलाई अव्यवस्थित राख्ने भन्ने आएन मैले जस्तो यहाँलाई एउटा मैले उदाहरण दिउँ अहिले हाम्रो ट्राफिक तर ट्राफिकको कुरा गऱ्यो भेहिकल ट्राफिकै समस्या छ हामी कहाँ ठाउँ सानो छ कहिलेका म हिजो पन्ध्र मिनट एउटा जाममा टावरको मुनिपोटीको जाममा पऱ्यो गाडीमा त्यस कारण त्यो समाधान गर्नलाई तल हामीले बनाउँदैछौँ अब एक महिना ढिलोमा एक महिनाभित्र मैले जम्मै ट्राफिकलाई म भेहिकल ट्राफिकलाई म तल लान्छु त्यहाँ खालि चाहिने गाडीहरू मात्रै बस्नुहुन्छ त्यो ट्राफिक हुँदैन त्यसले गर्दा दुईवटा फाइदा हुन्छ एउटा खुला हुन्छ मान्छेलाई चाहिँ रमाइलो देखिन्छ म त्यहाँ अलिकति ब्युटिफिकेसन पनि गर्छु दोस्रो जुन अहिले तानातान हुन्छ त्यो हुँदैन कुहि आउँछ अथवा विदेशी आउनुहुन्छ गाडी रोज्नुहुन्छ उहाँले आफ्नो उसमा कति भाडा सोध्नुहुन्छ किन सबले देखाएको हुन्छ अब अहिले भिडभाड हुन्छ कसले कता लुचिया छ कसलाई कता गएर थाहै हुँदैन यी कुराहरू गर्दैछु त्यसले पनि केही मुहार चेन्ज गर्छ <laughs> मैले यहाँ अलिकति अझ जोड्न चाहेँ पहिलाको भन्दा त कम सुन्या छ विमानस्थलमा अवतरण भइसकेपछि त्यहाँबाट बाहिर न निस्किने अवस्थामा पनि केही अझै पनि रोडपाटका कुराहरू धेरै पहिला यहाँले भन्न खोज्नु भएको के भने सामान चाहिँ चेतिएको हुन्छ चोरी भएको हुन्छ त्यो भन्न खोज्नु भएको अहिले हामीले निम्टान नै गरेका छौँ ल अहिले हामीले त्यस्तो कुनै एयरलाइन्समा भयो भने म कारवाही गर्छु भनेर मैले एकदम हजुरको स्ट्रिक्टली यसमा लागेको छु अब कदम कदम कदाचित कहिलेकाहीँ हुनु भनेको विदेशमा पनि हुन्छ त्यो सहयोग हो तर पनि त्यसमा कन्ट्रोल कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसमा हामी लागेको चा। विगतमा चाहिँ धेरै कम विगतभन्दा अहिले धेरै कम भएको छ र दोस्रो कुरा पहिला हजुरको जहाजबाट भयो हाम्रो त सानो ठाउँ छ ओर्लिने बित्तिकै इमिग्रेसनमा आउँछौँ इमिग्रेसनमा पाँच मिनटमा क्लियर हुन्छ तल पुग्छौँ भनेपछि जहाजबाट ओर्लेको ढिलोमा पन्ध्र मिनटमा हामी तल त्यो लगेज लिने ठाउँमा पुग्छौँ ब्यागेज डेढ घन्टा आउँदैन त्यो समस्या थियो होइन सबको कम्प्लेन यही हुन्थ्यो पन्ध्र मिनटमा आयो अब यहाँ बस्ने कहाँ ठाउँ खै अब डेढ डेढ घन्टा किन कुर्नी भनेर हामी आएपछि मान्य पर्यटन मन्त्रीज्यू मेरो हामी माने हामी बस्यौँ हामीले के भन्यौँ भने कम्तीमा पैँतालिस मिनट ढिलोमा तपाईँहरूले चाहिँ जहाज ल्याउनु ल्याउनुपर्छ त्यो काम फेरि कसले गर्छ हाम्रो आरएनएससीले गर्नुहुन्छ एनएससीले ग्राउन्ड ह्यान्डलिङले हेर्छ यो भन्यो अहिले यहाँले कहिले काहीँ मैले सुन्छु होइन भने पैँतालिस मिनट लाग्दैन हजुर पुगेको पन्ध्र बिस मिनट पछि मिनट सामान आएको हुन्छ सामान राम्रोसँग आएको हुन्छ कुनै प्रब्लम छैन अब रहेको कुरा बाहिर निस्किँदाखेरि ताना तान त्यो पनि मैले स्ट्रिक्टली हाम्रो सेक्युरिटी मिटिङ भइरहेको हुन्छ हाम्रो एउटा सेक्युरिटी कमिटी छ जसको अध्यक्ष म छु त्यहाँ डिआई साहब हुनुहुन्छ कस्टमको चिफ साहब हुनुहुन्छ सहसचिव इमिग्रेसन छौँ अनुसन्धानको हुनुहुन्छ आरएनएससीको डाइरेक्ट साहब हुनुहुन्छ हामीले पटक पटक मिटिङमा के भन्छौँ भने हाम्रो मात्र होइन बाहिर पनि हामीले हेरौँ हाम्रोबाट निस्किने बित्तिकै हाम्रो दायित्व त पन्छिएन अब बाहिर चाहिँ ट्याक्सीले ठग्या हुन्छ टोलीवालले ठग्या हुन्छ अरूले गरे हुन्छ यी गर्नुहुन्न भनेपछि त्यो घटना विगतको भन्दा अहिले धेरै घटेर गएको छ यहाँनिर तत्कालीन अवस्थामा मैले अघि जोड्न चाहेको थिएँ समृद्धि र सुशासन गरी जोड्नै पर्ने हुन्छ एकदम हजुर थप आयौँ समृद्धिको के हुन सक्ला तपाईँको विचारमा र समृद्धि हामी स्थानीय तहको सरकार प्रदेश तहको सरकार र सङ्घीय तहको सरकार तिनैलाई सुझाव पुग्ने खालको समृद्धिका थप आयाम के हुन सक्छन् र सुशासनका लागि नीतिगत रूपमा कस्तो चाहिँ नीतिहरू बनाएर अवलम्बन गर्दा अझै जनताले चाहे जस्तो दिन सकिन्छ केही प्रश्न अब यहाँले चाहिँ भनेअनुसार म चाहिँ आफ्नो एभिएसन फिल्डको भएकोले म एभिएसन फिल्डसँगै जोडिन चाहन्छु र हामीले जति जे कुरा गरे पनि नेपालको आम्दानीको स्रोत भनेको पर्यटन र जलस्रोतै हुनसक्छ हजुर र पर्यटनसँग सम्बन्धित भनेको एयरपोर्टै हो अब हाम्रो नीति अलिकति खुकुलो खालको भनिन्छ नि फ्रेन्डली फ्रेन्डसिप खालको नीति हुनु पऱ्यो जसले आउने टुरिस्टलाई हेसल नहोस् पहिलो कुरा दोस्रो कुरा अझै पनि के छ भने काठमाडौँ आउँदाखेरि अरू देशको भन्दा महँगो भाडा छ भन्ने मैले जनगुनासो सुनिरहेको हुन्छु त्यही दिल्ली अमेरिकाबाट दिल्ली आउनु र अमेरिकाबाट काठमाडौँ आउँदाखेरि झन्झ ड डेढी फरक पर्छ भन्ने सुन्छु मैले अब यसमा हाम्रो कहाँ कमजोरी छ नेपाल सरकारले हामीले मिलेर बसेर यी कुराहरूको हेक्का राख्नुपर्छ तेस्रो कुरा पर्यटन मात्र के अरे पर्यटन के अरे विदेशी मात्रै अथवा पर्यटक मात्रै ल्याएर भएन हाम्रो यहाँको इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्नु पऱ्यो जस्तो हजुरको भनौँ होटेलको कुरा यहाँले गर्नुभयो के अरे गर्न चाहन्छु म होटल राम्रो हुनु पऱ्यो बाटोघाटो राम्रो हुनु पऱ्यो अब व्यवस्थित रूपमा चाहिँ हामीले गर्नु गर्नुपऱ्यो अलिकति टुरिज्म स्पोटहरू बढाउनु पऱ्यो अब काठमाडौँ एयरपोर्टमा पनि अलिकति अब हाम्रो साधन स्रोतले भएन भने नेपाल सरकारले हामीलाई साधन स्रोत उपलब्ध गराउनु पर्यो नीतिमा केही परिमार्जन गर्नु पऱ्यो यी कुराहरूले गर्दाखेरि पर्यटनको बसाइ पनि लम्बिन्छ पर्यटन नेपालमा ए राम्रो छ पनि भनिन्छ एयरपोर्ट राम्रो मात्रै बनाएर त भएन बाहिर आएपछि हाम्रो फेरि आफ्नो आफ्नो दुःख यसो छ त्यसलाई पनि हामी कन्ट्रोल गर्दै जानु पर्यो यी कुराहरूले समग्र पर्यटन क्षेत्रलाई सकारात्मक रूपमा लान्छ भन्ने मैले सोचेको धेरै धेरै धन्यवाद छ तपाईँलाई हाम्रो निर्धारित समय सकिएको छ आजको लागि यहाँसम्म फेरि पनि समयले साथीलाई हामी जोडिन्छौँ भन्दै अत्यन्त <laughs> व्यस्तताका बाबाजुद् यहाँ आउनुभएको छ अझै तपाईँको थोरै केही कुराहरू राखेर विधा धन्यवाद यहाँको यस्तो लोकप्रिय टेलिभिजनमा मलाई बोल्ने मौका दिनुभयो के को राख्ने म तपाईँलाई धन्यवाद दिन चाहन्छु म एउटा कुरा कुरासँग जोड्न चाहन्छु काठमाडौँ विमानस्थल हाम्रो मात्रै होइन हामी सबै नेपालीको हो सबैले माया गरौँ प्लस एउटा कुरा मैले मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु गलत गराएको भने गलत गलती चाहिँ औलाइदिनुहोस् जानेर गल्ती गरिरहेछ भने कारवाही गराइदिनुहोस् राम्रो गरिरहेको भने प्रोत्साहन गरिदिनुहोस् राम्रो भनिदिनुहोस् खालि गलतलाई सबै कुरालाई नराम्रो नजरले अथवा गलत नजरले नहेरदिउँ पोजिटिभ पनि भनिदिउँ त्यसले हामीलाई के भन्छ हौसला हुन्छ प्रोत्साहन हुन्छ गलत गरिरहेको छ भने मैले सचिनी बाटो पाउँछु यी कुरामा मिडिया साथीभाइ हजुर जस्तोले सबैले सहयोग गरिदिनुहोस् र यो एयरपोर्ट मेरो मात्रै होइन हजुर हामी सबै नेपालीको माया गरिदिउँ यति भन्दै मलाई पुनः एकपटक बोल्ने मौका दिनुभएको म धन्यवाद दिन चाहन्छु तपाईँले यथार्थता कुरो आफू आइसकेपछि परिवर्तनका कुरा के गर्न सकिँ अझै आफ्नो कार्यकालमा अझै के उपलब्धिमूलक काम गरेर देखाउँछु भनेर वचन दिनु नै यो जनताको लागि सबै तपाईँ सम्पूर्णको सब लागि यो चाहिँ राम्रो कुरा हो र जनताले चाहेको भन्दा बढी अझै यहाँसँग सेवा लिन सकौँ हामी सकौँ र समृद्ध नेपाल र सुखी नेपाली हामी बीस बीस उता ने उता ने नारा बोकिरहेका छौँ सन् दुई हजार बिससम्ममा बिस लाख पर्यटनभित्र हुने एउटा नेपालीको नेपालको एउटा लक्ष्य छ यसलाई हामीले पुरा गर्न सकौँ एबिसी टेलिभिजनको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो गरेका कामको सही सत्य कुरा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद दर्शक वृन्द आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्ध महानिर्देशक राजकुमार छेत्रीज्यूसँग नीतिगत रूपमा प्रशासन यहीँबाट सुरु हुन्छ ब्युरोक्रासी सुशासन यसरी नै उदाहरणी कामहरू कर्मचारी तन्त्रबाट पनि हुनुपर्छ हामी चाहन्छौँ यो स्थानीय तह होस् चाहे प्रदेश तह होस् चाहे सङ्घीय तह होस् सबै तहबाट लिनुपर्ने पाउने जनताको सेवाको अधिकार यहाँले मुस्कानसहित दिनु नै हुनेछ र आफ्नो त ता, तबकाबाट लागेर यो समृद्ध नेपाल र सुखी नेपाली हामी सबैको सपना पुरा गर्न आफ्नो गाउँ आफ्नो सहर आफ्नो समाज आफ्नो टोल आफ्नो बस्ती आफ्नो समुदाय जुनसुकै तह ता, तब्काबाट पनि हामी लाग्यौँ र जाग्यौँ र सजग भयौँ र गऱ्यौँ भने मात्रै हाम्रो चाहना पुरा हुनेछ जाँदा जाँदै मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रममा कुराकानी गर्नुभएको छ राजकुमार छेत्रीज्यू र रा। कार्यक्रम सञ्चालिका म राधा रिमाल विदा हुन्छु हस्त नमस्कार